गाइज वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ यो 25 फेब्रुअरी 2026। आज चाहिँ मैले गोल्ड पार्कमा एउटा अर्डर पुर्याउन जान छ। यो अर्डर हो पोर्क अचार हाफ केजीको। त्यो चाहिँ आज बनाउनु छ। अनि अरू के गर्छु हजुरलाई अपडेट गर्नेछु साथीहरू बिचमा। अनि अहिले पछि भेटौँला साथीहरू अचार बनाउने बेलामा। अहिले चाहिँ म वकिङ आएको छु। हेर्न सक्नुहुन्छ साथीहरू यस्तो छ बाटो यहाँ। ओ वाउ हेर्नु त कस्तो राम्रो। ल साथीहरू अहिले पछि भेटौँला बाई। साथीहरू यहाँनिर चाहिँ बिहे हुँदैछ। हिजो र आज दिनभरि गाना बजेछ हेर्न सक्नुहुन्छ। अहिले नै गीत बजिरहेको छ। यहाँनिर चाहिँ बिहे चलिरहेछ है साथीहरू हाम्रो घरको नजिकै। साथीहरू म चाहिँ रेडी सेडी भइसकेको छु। अब चाहिँ म रेडी भएर गइरहेको छु मार्केटतिर। मार्केटमा मैले चाहिँ आफ्नो स्मल बिजनेसको सामानहरू लिन छ। अनि म चाहिँ के लिन्छु हजुरहरूलाई देखाउँछु। त्यही गएर बाई। अहिले चाहिँ एकदम मैले चाहिँ यहाँ चिकन मासु लिन आइसकेको छु। चिकन अचारको अर्डर आएको छ मलाई चाहिँ। अनि त्यही भएर म लिन आएको छु। यहाँ मासु पसलमा आइसकेको छु। यहाँ दुईवटा मासु कट हुँदैछ। मैले चाहिँ चेस्ट पार्ट मात्रै लिन पर्छ बोनलेस हुन्छ। त्यही भएर चाहिँ अलिक महँगो नै पर्छ के गर्नु अब। त्यस्तै छ साथीहरू। अब चाहिँ म यहाँबाट मासु सासु लिन्छु अनि त्यसपछि जान्छु भाइ। साथीहरू पछि भेटौँला। मैले चाहिँ यो डब्बाहरू सिद्धि गएको थियो त्यही भएर म लिन गएको थियो। हेर्न सक्नुहुन्छ डब्बा र फाइबर झोला लिएर आइसकेको छु। ल साथीहरू अहिले पछि भेटौँला। चाहिँ मैले अर्डर प्याक गर्न लगाएको छु। यो चाहिँ पोर्क अचार आधा किलोको गोल्ड पार्कदेखि अर्डर आएको छ। हेर्न सक्नुहुन्छ यस्तो मिठो पोर्क अचार। तपाईँहरूले पनि खान चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि यो ड्राई फ्रुटको लड्डु। यो चाहिँ अर्को कस्टमरको ड्राई फ्रुटको लड्डु र चिकन अचार चिकनको अचार है। यो दुईवटा यहीँ नजिकबाट आएको छ अर्डर। अनि यो चाहिँ गोल्ड पार्कदेखि हेर्न सक्नुहुन्छ। ल साथीहरू म चाहिँ मार्केटदेखि आएर चिकन अचार रेडी सेडी पारेर अब चाहिँ डेलिभरको लागि गइरहेको छु। डेलिभर गर्ने बेलामै भेटौँला साथीहरू बाई। ल म कस्टमर हुने आइसकेको छु। ल म कस्टमरलाई दिन्छु। उहाँ हुनुहुन्छ हाम्रो कस्टमर एकदमै राम्रै हुनुहुन्छ। हजुर हजुर ल अर्डर गर्नु होला। कस्टमरनिर आइसकेको छु। उहाँको चाहिँ हाफ पोर्क अचार धेरै ल साथीहरू म चाहिँ बजारबाट घर आइसकेको छु। आजको भिडियो चाहिँ यति नै हो। म भिडियो मन पर्छ भने लाइक सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला साथीहरू। अनि अगाडि पनि एकदम राम्रो भिडियो आउनेवाला छ। त्यही भएर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल बाई सी यू टुमोरो।